नमस्कार, एजुकेसनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा राणाकाल सम्बन्धित जानकारी लिनेछौँ। राणाकाल विक्रम सम्वत 1903 मा जङ्गबहादुरको उदयपछि विक्रम सम्वत 2007 सालसम्मको 104 वर्षीय अवधिलाई भनिन्छ राणाकाल। के भनिन्छ भन्दाखेरि राणाकाल भनिन्छ। राणा प्रधानमन्त्रीहरू र सम्बन्धित है त। अब राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति चाहिँ नि जङ्गबहादुर राणा हुन्। त्यसैगरी आफ्नो नामका पछाडि जबरा लेख्ने पहिलो व्यक्ति को हुन् भन्दाखेरि चाहिँ वीर शमशेर जबरा। कार्यालय समय 10/5 बनाउने देव शमशेर। कार्यालय समय 10/4 कायम गर्ने भीम शमशेर। शनिबार पुरे र शुक्रबार आधा बिदा दिने चलाउने भीम शमशेर। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10/5 र मङ्सिरदेखि माघसम्म 10/4 बनाउने को हुन् भन्दाखेरि पदम शमशेर। राणाहरूको विभाजन राणाहरूलाई एबीसी क्लासमा विभाजन गर्ने को हुन् भन्दाखेरि चन्द्र शमशेर। सी क्लासका राणालाई उपत्यका बाहिर निष्कासन गर्ने को हुन् जुद्ध शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। पहिलो र अन्तिम पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर। बैंकसँग सम्बन्धित पहिलो बैंकको स्थापना जुद्ध शमशेरको पालामा। विदेशी बैंकको पैसा जम्मा गर्ने पहिलो बैंकको स्थापना जुद्ध शमशेरले। विदेशी बैंकमा पैसा जम्मा गर्ने राणा प्रधानमन्त्री वीर शमशेर। सर्वप्रथम रेडियो राख्ने नेपाली जुद्ध शमशेर। सर्वसाधारणलाई रेडियो सेट राख्न अनुमति दिने प्रधानमन्त्री पदम शमशेर। बिजुली सर्वप्रथम बिजुली उत्पादन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। फर्पिङ जलविद्युत आयोजना। बिजुली निकाली सर्वसाधारणलाई बिजुली बाल्न दिने प्रधानमन्त्री को हुन् जुद्ध शमशेर। सुन्दरी जलविद्युत आयोजना। स्कुलका पिता भनेर चिनिने राणा प्रधानमन्त्री पदम शमशेर। शिक्षाका पिता भनेर चिनिने राणा प्रधानमन्त्री देव शमशेर। सबैभन्दा धेरै स्कुल बनाउने प्रधानमन्त्री देव शमशेर। लामो समयसम्म प्रधानमन्त्री हुने चाहिँ जङ्गबहादुर राणा 31 वर्ष। सबैभन्दा कम समय प्रधानमन्त्री हुनेको देव शमशेर 114 दिन। कम बढी उमेरमा प्रधानमन्त्री हुने सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने जङ्गबहादुर राणा 29 वर्षको उमेरमा। सबैभन्दा बढी उमेरमा प्रधानमन्त्री हुने फेरि मोहन शमशेर 64 वर्षमा। गद्दी त्यागेर को कहाँ गए त? अब देव शमशेर गद्दी त्याग गरी कहाँ गएका थिए? धनकुटा। जुद्ध शमशेर गद्दी त्याग गरी कहाँ गएका थिए? पाल्पाको रिडी। एसएलसी सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। एसएलसी बोर्डको स्थापना गर्ने प्रधानमन्त्री जुद्ध शमशेर। कसले कसलाई पदच्युत गरे? राजा राजेन्द्रलाई पदच्युत गर्ने को हुन्? जङ्गबहादुर राणा। देव शमशेरलाई पदच्युत गर्ने को हुन् फेरि? चन्द्र शमशेर। कसको हत्या कसले गरे त? अब रणबहादुर शाहको हत्या गर्ने शेरबहादुर शाह सौतेनी भाइले काटेर गरेका थिए। शेरबहादुर शाहको अन्त्य कसले गरे फेरि? बल नरसिंह कौर जङ्गबहादुरका बुबा। गगन सिंह खवासको हत्या गर्ने को हुन् फेरि? लाल झा गोली हानेर गरे। गेहेन्द्र शमशेरको हत्या गर्ने को हुन् त? चन्द्र शमशेर विष हालेर। रणदीप सिंहलाई गोली हान्ने को हुन्? खड्ग शमशेर। अब राणा प्रधानमन्त्री जङ्गबहादुर राणा कार्यकाल, अर्को नाम, उपनाम अनि महत्त्वपूर्ण विशेषताहरू जङ्गबहादुर राणाको बारेमा। जङ्गबहादुर राणा विक्रम सम्वत 1903 देखि 1933 सम्म 31 वर्ष उनले कार्यकाल भयो उनको। अर्को नाम चाहिँ युगले मागेको नेता, सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति, राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति, नेपालमा कोट लगाउने पहिलो व्यक्ति, युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री, नेपालमा जहानिया राणा शासनको बीजारोपण गर्ने व्यक्ति,
अरूका कुरा छोड, आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति पनि यिनी नै हुन्। अरूको कुरा छोड, आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने व्यक्ति पनि जङ्गबहादुर राणा रहेका छन्। अब रणदीप सिंह 1933 विक्रम सम्वत 1933 देखि विक्रम सम्वत 1942 सम्म उनको शासनकाल हो। सर्वसाधारणलाई ऋण दिन तेजारत अड्डाको स्थापना गर्ने प्रधानमन्त्री, पात्रो छाप्ने चलनको सुरुवात अनि पञ्चाङ्गको प्रकाशन गर्ने वीर शमशेर विक्रम सम्वत 1942 देखि 1957। धनकुटे महाराज वीर शमशेरको बारेमा पढ्दैछौँ हामी। आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री वीर शमशेर हुन्। नेपालमा प्रथम मोटर चढ्ने व्यक्ति पनि यिनै हुन्। विदेशी बैंकमा पैसा जम्मा गर्ने व्यक्ति पनि यिनै हुन्। नेपालमा सबैभन्दा पहिले जेल बनाउने व्यक्ति पनि वीर शमशेर हुन्। त्यसैगरी अब हामी हेर्दैछौँ वीर शमशेरपछि देव शमशेर। विक्रम सम्वत 1957 देखि विक्रम सम्वत 1958 यिनको शासनकाल हो। यिनलाई चाहिँ नि देव शमशेरलाई चाहिँ नि धनकुटे महाराजा पनि भन्छ। 12 बजे तोप पड्काउने चलन चलाउने प्रधानमन्त्री यिनै हुन्। भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री यिनै हुन्। सबभन्दा छोटो समय प्रधानमन्त्री गर्ने 14 दिन मात्रै, छोटो समय प्रधानमन्त्री चाहिँ नि 14 दिन देव शमशेर नै हुन्। गोरखापत्रको प्रकाशन गर्ने प्रधानमन्त्री पनि देव शमशेर हुन्। प्रावि 2079 सोधेको प्रश्न पनि भयो। अब हामी अरूको हेर्दैछौँ है त। चन्द्र शमशेर विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986 सम्म यिनको शासनकाल हो। घरको बाघ वनको स्याल भनेर चिनिने पनि हुने यिनलाई चाहिँ चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर चिनिन्छ। सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंहका ससुरा हुन् यिनी चन्द्र शमशेर चाहिँ नि। भीम शमशेर अब भीम शमशेर चाहिँ विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 1979 उनको शासनकाल हो। उखडा जाँच कमिसन खडा गर्ने प्रधानमन्त्री। लाइब्रेरी पर्व बसन्त शमशेर पर्व प्रचण्ड गोर्खा पर्व हुँदाका प्रधानमन्त्री। चरखा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री पनि हुन्। छोराछोरीलाई बन्धक राख्ने व्यवस्थाको अन्त्य गर्ने पनि यिनै हुन्। यिनै भनेका भीम शमशेर। अब जुद्ध शमशेर विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सालसम्म उनको शासनकाल रह्यो। राजर्षि महाराज नेपालका उद्योगका पिता। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री। विक्रम सम्वत 1990 10 महिना 2 मा नेपालमा महाभूकम्प जाँदा ताकेका नेपालका प्रधानमन्त्री जुद्ध शमशेर हुन्। पदम शमशेर विक्रम सम्वत 2002 सालदेखि विक्रम सम्वत 2004 सालसम्म यिनको शासनकाल रह्यो। यिनलाई रुन्चे महाराज रुन्चे प्रधानमन्त्रीको रूपमा चिनिन्छ र स्कुलका पिता पदम शमशेर है त। अनि तेस्रो पुस्ताका राणा प्रधानमन्त्री। तेस्रो पुस्ताका के हुने नि राणा प्रधानमन्त्री। म राष्ट्रको नोकर हुँ भन्ने घोषणा भन्दै घोषणा गर्ने प्रधानमन्त्री पनि यिनै हुन्छ पदम शमशेर। मोहन शमशेर अब विक्रम सम्वत 2004 साल देखि विक्रम सम्वत 2006 सालसम्म भए नि। बुढा महाराज नेपालका अन्तिम राणा प्रधानमन्त्री। नेपाल भारत बीचको सन् 1950 को शान्ति तथा मैत्री सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति पनि मोहन शमशेर हुन्। अब राणाकालीन प्रधानमन्त्रीहरूबारे थप प्रश्नोत्तरहरू है त। जङ्गबहादुर राणा उनी कहिले र कहाँ जन्मेका थिए? विक्रम सम्वत 1874 गोर्खामा बोर्लाङमा जन्मेका थिए। गोर्खाको बोर्लाङमा। जङ्गबहादुर राणाका पिता र माता को थिए? बल नरसिंह कौर र रक्षा कुमारी। जङ्गबहादुर राणाको निधन कहिले भएको थियो? विक्रम सम्वत 1933 पत्थरघट्टा रौतहटमा।
वास्तविक नाम जङ्गबहादुरको वास्तविक नाम के थियो भन्दाखेरि चाहिँ वीर नरसिंह कौर थियो। बाल नरसिंह कौर चाहिँ पछि भएको, तर वीर नरसिंह चाहिँ उनको सुरुको नाम थियो। जङ्गबहादुर भनी नामाकरण गर्ने व्यक्ति को हुन्? नामाकरण गर्ने व्यक्ति को हुन् भन्दाखेरि मामा माधव बरसिंह थापा, कलाबहादुर पनि भनिने। जङ्गबहादुरको वास्तविक नाम चाहिँ वीर नरसिंह कौर थियो। बाल नरसिंह कौर चाहिँ उनको बुबाको नाम थियो जङ्गबहादुरका। जङ्गबहादुर भनी नामाकरण गर्ने व्यक्ति को हुन् भन्दाखेरि मामा माधव बरसिंह थापा, कलाबहादुर पनि भनिन्छ। उनले प्राप्त गरेका उपाधि चाहिँ जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका हुन् भन्दाखेरि श्री 5 सुरेन्द्रले। बेलायतकी महारानीले जङ्गबहादुरलाई प्रदान गरेको उपाधि के हो? किनाइटहुड अफ द ग्रान्ड क्रस भनेर भनेका थिए। श्री 5 सुरेन्द्रले जङ्गबहादुरलाई कहिले कास्की र लमजुङको श्री 3 महाराजको पदवी प्रदान गरे? विक्रम सम्वत 1913। उनले चलाएका प्रथा तथा चलन र गरेका कामहरू। एग्नेट प्रथा सुरुवात गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा। प्रधानमन्त्री पदको उत्तराधिकारी छोरालाई नबनाई आफ्नो भाइहरूलाई बनाएपछि छोरामा जाने प्रथालाई के भनिन्छ? एग्नेट प्रथा। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। नेपालमा जङ्गबहादुरले छापाखानाको स्थापना कहिले गरे? विक्रम सम्वत 1908। नेपालको पहिलो छपाई मेसिन गिद्धे प्रेस हो। कमान्डरी किताबखानाको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा। कर्मचारीको नाम दर्ता गर्ने लगायतका विवरण राख्ने। जङ्गबहादुरले सन् 1857 मा भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत अङ्ग्रेजलाई नेपालमा सन् 1816 नोभेम्बर 1 मा फिर्ता गरेका 4 जिल्लाहरू कुन कुन भन्दाखेरि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। वीर शमशेर। वीर अस्पतालको निर्माण वीर शमशेरले कहिले गरेका हुन्? वीर शमशेरले विक्रम सम्वत 1947 4 महिना 12 गते। गोरखा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना गर्ने को हुन्? वीर शमशेर। घण्टाघरको स्थापना कसले गरेका हुन्? वीर शमशेरले। अब यिनले स्थापना गरेका दरबारहरू। नारायणहिटी दरबार कसले बनाएका हुन्? वीर शमशेर। लाल दरबार, फोहरा दरबार र सेतो दरबार कसले निर्माण गरेका हुन्? वीर शमशेर। शिक्षा क्षेत्रमा यिनको योगदान। वीर शमशेरको पालादेखि सर्वसाधारणका छोराछोरीले दरबार हाइस्कुल पढ्न पाउने चाहिँ वीर शमशेरको पालामा। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। त्यसैगरी चन्द्र शमशेर। राणाहरूलाई एबीसी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। ए वर्गमा विभाजित क्षेत्री पट्टिका जेठो महारानीबाट जन्मेका शुद्ध सन्तानहरू उनीहरू श्री 3 तथा प्रधानमन्त्रीको रोल क्रममा हुन्थे। बी वर्गमा चाहिने दोस्रो विवाहित रानीबाट जन्मेका सन्तानहरू उनीहरूले काठमाडौँको जर्नेलसम्म पाउँथे। सी वर्गमा रखौटी वा अविवाहित पत्नीबाट जन्मेका सन्तानहरू उनीहरूले काठमाडौँ बाहिरको जर्नेल हुन पाउने। नेपालको नक्सा कसले निर्माण गराएका हुन्? चन्द्र शमशेर। यिनले चलाएका चलन। टोपी ब्याज लगाउने प्रचलन कसले चलाएका हुन्? चन्द्र शमशेर। वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्ष मनाउने परम्पराको सुरुवात कसले गरेका हुन्? चन्द्र शमशेर। विक्रम सम्वत तिथिका आधारमा चलिरहेकोमा कहिलेदेखि गतेमा लेख्न थालिएको भन्दा विक्रम सम्वत 1961 देखि चन्द्र शमशेरको पालामा। नेपालमा जनगणनाको सुरुवात कहिले र कसको पालादेखि भएको? विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा। श्री 5 लाई हिज मेजेस्टी लेख्न थालनी कहिले र कसको पालादेखि भएको भन्दाखेरि विक्रम सम्वत 1980 देखि चन्द्र शमशेर। उपत्यकामा टेलिफोन सुरुवात कहिले र कसको पालादेखि भएको? विक्रम सम्वत 1970 देखि चन्द्र शमशेर। खडक निशाना छापको चलन चलाउने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। खडक निशाना अड्डाको स्थापना गर्ने को हुन्?
चन्द्र शमशेर। महिला विकासतिर सोधिएको प्रश्न पनि 2080 मा। यिनको पालामा काण्ड तथा पर्व। मकै पर्व कसको पालामा भएको थियो? चन्द्र शमशेर। मकैको खेती नामक पुस्तकका लेखक को हुन्? सुब्बा कृष्णलाल अधिकारी। गेहेन्द्र शमशेर काण्ड कसको पालामा घटेको थियो? चन्द्र शमशेर। विविध प्रथाको अन्त्य। अमाली प्रथाको अन्त्य कहिले र कसको पालामा भयो? विक्रम सम्वत 1968 मा चन्द्र शमशेरको पालामा। सती प्रथाको उन्मूलन कहिले र कसको पालामा भयो भन्दाखेरि विक्रम सम्वत 1977 चन्द्र शमशेर। दास प्रथाको अन्त्य कहिले र कसको पालामा भयो? विक्रम सम्वत 1981 चन्द्र शमशेर। यिनको पालामा विविध संस्थाहरूको स्थापना। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1969। नेपालको सबभन्दा पुरानो नहर चन्द्र नहरको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1965। फर्पिङ जलविद्युत केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1968। 1965 मा चाहिँ चन्द्र नहरको स्थापना भयो। अनि मिलिटरी अस्पताल र सिंहदरबारको निर्माण गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर है त। सरी। अब त्यसै गरी हामी जुद्ध शमशेर हेर्दैछौँ। जुद्ध शमशेरको बारेमा। सुन्दरी जलविद्युत आयोजनाबाट सर्वसाधारण जनतालाई बिजुली र पानी उपलब्ध गराउने प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर। जुद्ध शमशेर। बाबुआमाको निधन भएमा 13 दिनसम्म क्रिया बस्ने चलन कसले चलाएका हुन्? जुद्ध शमशेर। यिनको पालामा स्थापित नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1934 कार्तिक 30। नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1993 जेठ 20। एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1990 7 महिना 16 गते। जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेर। विराटनगर जुट मिलको स्थापना कसले गरेका कहिले भएको थियो भन्दाखेरि चाहिँ विक्रम सम्वत 1994। उद्योग परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993। महावीर इन्स्टिच्युट नामक स्कुलको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993। सदर चिडियाखानाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1998। विक्रम सम्वत 1997 मा महावीर इन्स्टिच्युट बन्द हुँदा कति कक्षासम्म अध्यापन हुन्थ्यो? 7 कक्षासम्म। विक्रम सम्वत 1997 मा महावीर इन्स्टिच्युट बन्द हुँदा कति कक्षासम्म अध्यापन हुन्थ्यो भन्दाखेरि कक्षा 7 सम्म। जुद्ध बारुण यन्त्र स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994। जनकपुर जयनगर रेलवेको स्थापना कहिले भएको? विक्रम सम्वत 1993। अब पदम शमशेर। पदम शमशेरका बाबु को थिए भन्दाखेरि भीम शमशेर। यिनको समयमा भएका विविध गतिविधिहरू। नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा कहिले भएको हो? विक्रम सम्वत 2004 माघ 13 गते। विक्रम सम्वत 2005 वैशाख 1 देखि लागू हुने गरी। विराटनगर मजदुर हडताल कहिले भएको थियो भन्दा विक्रम सम्वत 2003 फागुन 21 गते। जयतु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो? पदम शमशेर। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 कायम गरे प्रधानमन्त्री पदम शमशेर। सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2004 साउन 22। प्रथम अध्यक्ष मङ्गला देवी सिंह। नेपालका शहीदहरू। अमर शहीदहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? रोम। नेपालका जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। नेपालको जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। नेपाल सरकार अब प्रथम शहीद लखन थापा। लखन थापा शहीद लखन थापाको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1891 गोर्खामा। जङ्गबहादुर मेरो लाससँगै सती जानेछ भने कसले भनेका थिए भन्दाखेरि शहीद लखन थापाले। जङ्गबहादुर मेरो लाससँगै सती जानेछ भनी कसले भनेका थिए? शहीद लखन थापाले। लखन थापाले के भन्दै विद्रोह थालेका थिए भन्दाखेरि जङ्गबहादुरलाई मार्न आफूले अवतार लिएको भन्दै। लखन थापालाई कहिले मृत्युदण्ड दिएको थियो? विक्रम सम्वत 1933 फागुन 2 गते। नेपाल सरकारले कहिले लखन थापालाई प्रथम शहीद घोषणा गरेको हो? विक्रम सम्वत 2072 असोज 3 गते।
लखन थापालाई कहिले मृत्युदण्ड दिएको थियो भन्दाखेरि विक्रमसम्म 1933 फागुन 2 गते। नेपाल सरकारले कहिले लखन थापालाई प्रथम शहीद घोषणा गरेको थियो भन्दाखेरि विक्रमसम्म 2072 असोज 3 गते है त। त्यसैगरी 4 शहीदहरू। जन्म शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द। जन्म शुक्रराज शास्त्रीको जन्म विक्रमसम्म 1950 मा भएको थियो। धर्मभक्त माथेमाको जन्म विक्रमसम्म 1965 मा भएको थियो। गङ्गालाल श्रेष्ठको जन्म विक्रमसम्म 1975 मा भएको थियो। दशरथ चन्दको चाहिँ नि विक्रमसम्म 1960 मा भएको थियो। कहाँ जन्मेका थिए भन्दाखेरि शुक्रराज शास्त्रीको चाहिँ यहाँ तथ्य भेटिएको छैन। धर्मभक्त माथेमा चाहिँ ओम बहाल काठमाडौँ, गङ्गालाल श्रेष्ठ रामेछाप, दशरथ चन्द बैतडीमा। कहिले फाँसी दियो भन्दाखेरि विक्रमसम्म 1997 माघ 10 गते। धर्मभक्त माथेमालाई चाहिँ विक्रमसम्म 1997 माघ 2 गते। गङ्गालाल श्रेष्ठलाई विक्रमसम्म 1997 माघ 14 गते। त्यसै गरेर दशरथ चन्दलाई चाहिँ नि विक्रम सम्वत 1997 माघ 14 गते है त। गङ्गालाल श्रेष्ठ दशरथ चन्दलाई एकै दिन दिएको थियो, विक्रमसम्म 1997 माघ 14 गते। शुक्रराज शास्त्रीलाई चाहिँ माघ 10 गते, 1997 माघ 10 गते। सबैलाई माघ महिनामै हो तर गते चाहिँ फरक छ। धर्मभक्त माथेमालाई चाहिँ माघ 12 गते है त। कुन समयमा फाँसी दियो? शुक्रराज शास्त्रीलाई चाहिँ नि मध्यरातमा दियो, धर्मभक्त माथेमालाई चाहिँ मध्यरातमा, अनि गङ्गालाल श्रेष्ठलाई दिनमा, दशरथ चन्दलाई चाहिँ राति। कसरी फाँसी दियो? शुक्रराज शास्त्रीलाई चाहिँ खरीको रुखमा झुन्ड्याएर, धर्मभक्त माथेमालाई चाहिँ बकाइनाको रुखमा झुन्ड्याएर, गङ्गालाल श्रेष्ठलाई चाहिँ गोली हानेर, दशरथ चन्दलाई चाहिँ नि गोली हानेर। कुन ठाउँमा फाँसी दियो? शुक्रराज शास्त्रीलाई चाहिँ टेकु पचलीमा दियो, धर्मभक्त माथेमालाई सिफलमा, गङ्गालाल श्रेष्ठलाई चाहिँ शोभा भगवती, दशरथ चन्दलाई चाहिँ शोभा भगवतीमा गङ्गालालसँगै एउटै रुखमा बाँधेर। के अभियोगमा फाँसी दिइयो त भन्दा शुक्रराज शास्त्रीलाई चाहिँ नि जनचेतना जगाउने भाषण गरेको अभियोगमा, धर्मभक्त माथेमालाई चाहिँ राजद्रोहको अभियोगमा, गङ्गालाल श्रेष्ठलाई चाहिँ राणा विरोधी पर्चा छर्दा। राजद्रोहको अभियोगमा कसलाई दियो भन्दाखेरि चाहिँ नि दशरथ चन्दलाई। के नामले चिनिन्छ? शुक्रराज शास्त्रीलाई चाहिँ 4 शहीद मध्येका पहिलो शहीद भनेर चिनिन्छ, अनि धर्मभक्त माथेमालाई चाहिँ नि 4 शहीद मध्ये मृत्युदण्ड पाउने दोस्रो व्यक्ति, गङ्गालाल श्रेष्ठ चाहिँ कान्छा शहीद, अनि दशरथ चन्द चाहिँ नि शहीद माइला शहीद। अन्य शुक्रराज शास्त्री सर्वप्रथम जय नेपाल शब्दको प्रथम प्रयोगकर्ता चाहिँ शुक्रराज शास्त्री। इन्द्रचोकमा धार्मिक प्रवचन दिइरहेकै बेला मण्डपमा उठाएर लगिएको थियो। इन्द्रचोकमा धार्मिक प्रवचन दिइरहेकै बेला मण्डपबाट उठाएर लगिएको थियो शुक्रराज शास्त्रीलाई। धर्मभक्त माथेमालाई चाहिँ नि शारीरिक सुगठनका बङ्गाल च्याम्पियन, त्रिभुवनका व्यायाम प्रशिक्षक भनिन्छ। गङ्गालाल श्रेष्ठको यहाँ छैन। वास्तविक नाम चाहिँ शेरबहादुर चन्द हो। कसको? दशरथ चन्दको चाहिँ नि। विभिन्न नेपालका विभिन्न पर्वहरू रहेको छ। यसको विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। धन्यवाद।